प्रधान न्यायाधीशले सुन्नु प्रधान न्यायाधीशले यो देशमा हिँड्नु पर्दैन बाँच्नु पर्दैन निर्वाचन आयोगको प्रमुखले यो देशमा बाँच्नु पर्दैन हिँड्नु पर्दैन आन्दोलनको मोर्चा अथवा के गर्नु म भन्दैछु जुन पक्षको बहुमत छ त्यही पक्षले चिन्ह झन्डा पार्टीको सम्पत्ति र नाम पाउँछ भन्ने कुरा ऐनमा प्रश्न छ सुन्नु न म भन्छु आफूले त्यो ऐन कानुनहरूका आधारमा बनेका निर्वाचन आयोगका मान्छेहरूले भोलिको भविष्यको उनीहरूलाई चिन्ता छैन उनीहरूले कानुन सम्मत निर्णय गर्नुपर्छ भन्ने कुरा बुझेका छैनन् होला केही एउटा निश्चित व्यक्ति वा समूहलाई फाइदा हुने गरेर गैर कानुन ढङ्गले सबैजना जान्छन् भन्ने कुरा हाम्रो आकलन हो त्यस हिसाबले कानुनी रूपमा नेकपा वैधानिकता जसको बहुमत छ केन्द्रीय कमिटीको बैठकमा त्यसैको वैधानिकता हुन्छ र अस्ति बालुवाटारमा बसेर राज्यको त्यो दुरुपयोग भयो कि भएन राज्यको अनावश्यक खर्च हुँदैछ चुनावबाट एउटा कुरा अर्को कुरा जनताले 5 वर्षलाई म्यान्डेट दिएको सरकारलाई बिचैमा भाँचेर हिँड्न पाइन्छ यो चाहिँ के छ भने पकाएको भात कसौडीमा टन्न भएपछि म कसैलाई खान्दिनँ म नि खान्न भनेर ल र तपाईँको टोयलेटमा फाले जस्तो भएन यो गर्न पाइन्छ यो शक्तिको यो भनेको संसद पुनर्स्थापना हुँदैन चुनाव हुन्छ वैशाखमा कसरी हुन्छ चुनाव हुन सम्भव छ को तयार छ चुनाव गर्ने मुड छ देशमा यो परिस्थिति हो चुनाव गर्ने त्यसकारणले गर्दा संसद पुनर्स्थापना हुँदैन काङ्ग्रेसलाई त चुनाव भएकै फाइदा छ बदनाम भएको बेला अलिअलि भोट ल्याउन सकिन्छ भन्ने काङ्ग्रेस लागेको होला मुलुकको अनावश्यक ठाउँमा कति पैसा खर्च हुन्छ आज हामी त्यो खर्च धान्न सक्ने अवस्थामा छौँ नेपाली जनताकै थाप्लोमा त्यो ऋण बढ्दैन चुनाव बढ्दा 2 वर्ष 3 वर्ष पछाडि हुने चुनाव अहिले चुनाव गर्दाखेरि त खर्चका हिसाबले समस्या छ हामीले मुलुकलाई पनि हेर्नु पर्यो जनतालाई पनि हेर्नु पर्यो परिस्थितिलाई नि हेर्नु पर्यो त्यसो भए त विधि नियम कसैले नमान्यो भने त अराजकता भएन सब तपाईँले तपाईँको विधिमा नबस्ने म मेरो विधिमा नबस्ने प्रधानमन्त्रीको विधिमा नबस्ने विधिभन्दा बाहिर हामी चल्न थाल्यौँ कानुनभन्दा बाहिर चल्न थाल्यौँ प्रधानमन्त्रीले जे गरे नि हुन्छ प्रधानमन्त्रीले गरेको पार्टीको निर्णय हो प्रधानमन्त्री भनेको चाहिँ सबै एकदम देवता हो भन्ने ढङ्गको जुन बुझाइ र गराइ भयो जसको कारणले गर्दाखेरि आज दुर्घटनामा हामी गयौँ र यो नेपाली जनतालाई धोका भयो कल्पना म गर्दिनँ यदि भयो भने त्यसका विरुद्धमा मुलुकभरि सङ्घर्ष हुन्छ सिर्जना हुन्छ सङ्घर्ष हुन्छ सङ्घर्ष कसरी हुन्छ कसरी अगाडि बढ्छ यसको सबै स्वरूप अहिले मैले नबताउँ तर दर्शकबिन स्वागत छ नयाँ शैली.com सहित सम्पूर्ण मिडियामा म जनक थापाको तर्फबाट आज हामी विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्ने प्रस्ताव जसरी ल्याउनु भयो एकाएक ल्याउनु भयो र त्यो राष्ट्रपतिले पनि त्यसलाई स्वीकृत गरिसके पछाडि नेकपा अहिले विभाजनको सङ्घारमा आइसकेको छ औपचारिक पार्टी फुट्यो भनेर घोषणा त गरिएको छैन तर यो फुटको स्थिति हो र आज हामीसँग प्रचण्ड नेपाल समूहका बागमती प्रदेश अथवा प्रदेश नम्बर 3 का सांसद त्यसै गरी काभ्रेपलाञ्चोक जिल्ला क्षेत्र नम्बर 2 का जनप्रतिनिधि पनि हुनुहुन्छ लक्ष्मण लम्साल हुनुहुन्छ आज हामी उहाँसँग यो पार्टीको रणनीति जसरी यता बहुमत छ भनिएको छ त्यो हिसाबमा पनि अब उहाँ अलिकति युवा सांसद पनि हुनुहुन्छ उहाँको रणनीति के छ र खास गरी यो पछिल्लो राजनीतिक सिनारियोलाई उहाँले कसरी लिनुभएको छ यिनै सन्दर्भमा केन्द्रित रहेर म कुराकानी गर्छु सुरुमा म उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ सर यहाँलाई धन्यवाद हजुर जसरी पछिल्लो समय यसरी राजनीतिक घटनाक्रम अगाडि बढिरहेछ नि प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी नेकपाको नेतृत्व गर्दै सरकारको नेतृत्व गरिरहँदा आकस्मिक यस्तो स्थिति आउला भन्ने कल्पना गर्नुभएको थियो कि थिएन तपाईँले पहिला चाहिँ यो संविधानमै नभएको व्यवस्थालाई प्रधानमन्त्री तथा हाम्रो पार्टी अध्यक्ष केपी ओलीले संसद विघटन गर्नुहुन्छ भन्ने सिफारिस त पत्याउन सकिने अवस्था थिएन यद्यपि गाई मिडियाहरूमा विभिन्न सन्दर्भहरूमा यस्ता कुराहरू सुनिएका थिए र उहाँ निकट रहेका साथीहरू मूलत लामो समयदेखि पार्टी विभाजनको पक्षमा देशभरि एउटा भूमिका निर्वाह गर्दै अगाडि बढ्नु भएको कुराले गर्दा चाहिँ
कता कता यो संसद पनि विघटन हुन्छ कि भन्ने चाहिँ आशंका चाहिँ कतै कतै हामीलाई लागिरहेको थियो। तर हामीलाई सँगसँगै के लागेको थियो भने संविधानमै व्यवस्था नभएको कुरा उहाँले त्यो गर्नुहुन्न र त्यो बाटोमा उहाँ जानुहुन्न भन्ने थियो। तर अप्रत्याशित रूपमा उहाँले चाहिँ संसद विघटन राष्ट्रपति के अरे मन्त्री परिषदको निर्णयको नाममा राष्ट्रपतिबाट त्यो गराउनु भयो। यो चाहिँ घोर असंवैधानिक छ। यो नेपाली जनतालाई उहाँले धोका दिनुभएको छ, कम्युनिस्ट पार्टीलाई धोका दिनुभएको छ र यो घोर अप्रजातान्त्रिक अलोकतान्त्रिक विधि पनि भएको छ। र कतिपय साथीहरूले तर्क गरेको सुनिन्छ प्रधानमन्त्रीले संसद विघटन नगरेर कसले गर्ने भन्ने जस्ता सवालहरू पनि हामीले सुन्दै गरेका छौँ। म तपाईँलाई तपाईँको मिडिया मार्फत भन्न चाहन्छु कि सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रधानमन्त्रीले विगतको 48 साल पछाडि आजसम्म आउँदाखेरि प्रधानमन्त्रीले 3टा प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो र संसद विघटन गर्ने कुरा फेरि पनि जनतालाई धोका हो भन्ने कुराको व्यापक छलफल गएको संविधान सभामा संविधान बनाउँदै गर्दा स्वयं प्रधानमन्त्री र प्रधानमन्त्रीसँग रहेका निकट रहेका साथीहरू र अरू सबै मान्छेहरूले पनि यो संविधान चाहिँ बनाउँदै गर्दाखेरि यो प्रधानमन्त्रीले विशिष्ट अधिकार हुँदाहुँदै प्रधानमन्त्रीलाई विशिष्ट अधिकार छ तर हुँदाहुँदै पनि एउटा ग्राउन्ड एउटा तयार हुनु पर्यो प्रधानमन्त्रीले कुन अवस्थामा मात्र संसद विघटन गर्ने भन्ने कुरा संविधानमा उल्लेख गरेर विघटन गर्न पाउने अवस्थामा प्रधानमन्त्रीले त्यो स्थिति थिएन, त्यो ग्राउन्ड थिएन। त्यसो हुँदाहुँदै उहाँले संविधान विघटन गरेर नेपाली जनतालाई धोका दिनुभएको छ। उहाँलाई नेपाली जनताले गरेको अपार जनसमर्थनलाई धोका दिनुभएको छ र नेपाली जनताको समृद्धिको जुन सपना थियो त्यसमाथि कुठाराघात गर्नुभएको छ र लामो समयदेखि हाम्रो पार्टीमा अन्तरसङ्घर्ष चलिरहेकै थियो। त्यो अन्तरसङ्घर्ष भनेको चाहिँ त्यो हाम्रो अन्तरसङ्घर्ष चाहिँ संसदमा पोखेर जनतालाई धोका दिने तहको होइन। यो गम्भीर आपत्तिजनक असंवैधानिक र यो आपत्तिजनक र असंवैधानिक कुराले सिङ्गो मुलुकलाई चाहिँ सिङ्गो राजनीतिलाई सिङ्गो व्यवस्थामाथि प्रश्न खडा गरेको छ। यसप्रति हामी घोर भर्त्सना र निन्दा गर्छौँ र यो असंवैधानिक कदमप्रतिको विरोध गर्छौँ र त्यो हिसाबले मैले बुझेको छु। जस्तो यसो भनिरहँदा नि प्रधानमन्त्री केपी शर्मा ओलीले के पनि भन्नुभयो, अस्ति मात्रै उहाँले राष्ट्रको नाममा सम्बोधन पनि गर्नुभयो होइन। त्यतिखेर चाहिँ उहाँले सरकारलाई चल्नै नदिने हातखुट्टा बाँधिएर राख्यो। मलाई प्रतिपक्षी भन्दा नि आफ्नै पार्टीका सांसदहरूले अथवा नेताहरूले त्यसो गर्नुभयो भन्ने छ नि, तपाईँलाई त्यतिको कतिको लाग्छ? होइन सहयोग र असहयोगको श्रृङ्खलालाई हामीले हेर्नु पर्यो। सबभन्दा पहिला हामीले गएको वैशाख 8 गतेको अध्यादेशलाई फर्केर हेर्नुपर्छ। कुनै पनि घटना हुनुभन्दा अगाडि त्यो घटनाको कारणहरू हुन्छ। हामीले कारणहरूलाई प्रशस्त ढङ्गले केलाउन सकेनौँ भने, न्यायोचित ढङ्गले कारणहरू केलाउन सकेनौँ भने घटना के हो भन्ने कुरा निकाल्न सकिँदैन। गएको वैशाख 28 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेकपाको अध्यक्ष उहाँले प्रधानमन्त्री चलाउनु भएको 2.5 वर्ष बितिसकेको थियो। 2.5 वर्षको बिचमा कुन चाहिँ पार्टीको स्थायी कमिटीको नेताले, केन्द्रीय कमिटीको नेताले वा सचिवालयको नेताले वा कार्यकर्ताले चाहिँ प्रधानमन्त्रीमाथि प्रश्न खडा गरेका थियो? आजभन्दा ठिक 1.5 वर्ष 2 वर्ष अगाडि प्रधानमन्त्रीका विरुद्धमा काहीँ जनमत बिग्रेको थियो? काहीँ सडकमा कसैले प्रतिवाद गर्थ्यो? काहीँ प्रधानमन्त्रीलाई काम गर्न रोकिएको छ? अनि प्रचण्ड र केपी ओली हाम्रा दुईटै आदरणीय अध्यक्षहरू 2.5 वर्ष प्रधानमन्त्री साटासाट त उहाँहरूले गोप्य रूपमा गर्नुभएको कुरा सार्वजनिक भयो नि त। हामीले त या त होइन। उहाँ चाहिँ आफू 2.5 वर्ष प्रधानमन्त्री भइसकेपछि 2.5 वर्षपछि अर्कोलाई दिनुपर्छ भनेर सहमति गरेर प्रधानमन्त्री हुनुभयो। 2.5 वर्षसम्म मूलभूत रूपमा म एउटा मात्र घटना सम्झाउँछु। कोरोनाले विश्व महामारीले कोभिड-19 को कारणले गर्दाखेरि चैत 11 देखि यो मुलुकमा लकडाउन भयो। हामीलाई स्मरण छ वैशाख 8 गते पहिलो अध्यादेश आयो र पहिलो अध्यादेशमा के दल परिवर्तन सम्बन्धी अध्यादेश र यो पछिल्लो अध्यादेश, दुईटा अध्यादेशहरू उहाँले ल्याउनु भयो। यो अध्यादेश के नेकपाको सचिवालयले निर्णय गरेर ल्याएको थियो। सबै नेताहरूले भन्नुहुन्छ प्रधानमन्त्रीको अधिकार हो। प्रधानमन्त्रीको अधिकार, प्रधानमन्त्री भनेको के पार्टीले बनाएको प्रधानमन्त्री होइन? पार्टी कहाँबाट स्थापित हुन्छ? जनताबाट होइन? जनताले मत दिएर पार्टी निर्माण गरेर पार्टीका कार्यकर्ताले नेता बनाएको होइन। अहिलेको संसद भनेको प्रधानमन्त्री बनाउने मातृभूमि भनेको यो संसद होइन। मातृभूमिमाथि लात हान्न मिल्छ प्रधानमन्त्रीले? मिल्दैन नि त।
तपाईँलाई दृष्टान्त प्रचण्ड माधव नेपालहरू पनि विगतमा प्रधानमन्त्री हुनुभयो, तर एउटा ऐन मौकामा अप्ठ्यारो परिस्थिति आउँछ जस्तो उहाँहरूले राजीनामा झलनाथ खनालको नाम लिनुहोस्, 6 महिना मात्र झलनाथ खनाल यो पार्टीमा प्रधानमन्त्री हुनुभएको छ। त्यति बेला केपी ओलीले के भन्नुहुन्थ्यो त्यो कुराका भिडियोहरू अहिले सार्वजनिक छन्। यतातिर तपाईँले हेर्ने हो भने विगतका घटनाक्रमलाई यसरी हामीले पनि हेर्नु पर्यो। त्यसो भएको हुनाले अरूलाई औँला ठडाउँदा आफूसित 4वटा औँला ठडिएका छन् भन्ने कुरा बुझ्नु जरुरी छ। तर्क गर्ने बहस गर्न सकिन्छ, तर्कलाई मिथ्या तर्क पनि गर्न सकिएला, तर विगतदेखि अहिलेसम्म आएका घटनाका श्रृङ्खलालाई हेर्नुहुन्छ भने गएको वैशाख 8 गते अध्यादेश ल्याउनुभन्दा अगाडि प्रधानमन्त्रीको बारेमा पार्टीका कुनै पनि सदस्यले प्रश्न गरेको छैन, असहयोग होइन, प्रश्न गरेको छैन। त्यति बेला उहाँ मनोमाझी ढङ्गले मन्त्री बनाउनुहुन्थ्यो, मनोमाझी ढङ्गले योग्यता क्षमताका आधारमा उहाँले मन्त्री बनाउनु भएको छ, योग्यता क्षमताका आधारमा राजनीतिक नियुक्तिहरू दिनुभएको छ, योग्यता क्षमताका आधारमा पार्टीमा जिम्मेवारी दिनुभएको छ। लामो समयदेखि राष्ट्रको नाममा सम्बोधन गर्दै गर्दा त मैले योग्यता क्षमताको आधारमा मन्त्री बनाउनु खोज्दा पनि कोहीले आफन्तको सिफारिस गरे, कोहीले यता मेरो फ्याक्सनको मान्छे, मेरो साइडको मान्छे, मेरो पक्षको मान्छे भन्दै गरे। मलाई निकै अप्ठ्यारो भयो मन्त्री। ठिक छ, उहाँहरूले मेरो आफन्त, मेरो फ्याक्सनको, मेरो टोलीको भनेर भन्दाखेरि प्रधानमन्त्रीले आफूले मन्त्री बनाउँदा पनि त त्यो सिनियरिटीलाई ध्यान दिएर बनाउनु भएको त्यो खण्डित त्यहीँनिर हुन्थ्यो नि त। प्रधानमन्त्रीले पहिलोपल्ट बनाउनु भएको मन्त्रीमण्डल 2.5 वर्षमा उहाँले कतिपल्ट मन्त्रीमण्डल पुनर्गठन भयो, मन्त्रीमण्डल पुनर्गठन गर्दा कति मान्छे, कस्ता मान्छे आए, पार्टीमा कति सिनियर लिडरहरूले मन्त्री हुन पाएनन् वा बनाउन योग्यता क्षमताको आधारमा मन्त्री बनेको भए यी सबै मन्त्रीहरू आज गनाउँथे किन? कोही के काण्डमा, कोही के काण्डमा, कोही के काण्डमा किन प्रश्नहरू आए? हो, काम गर्ने त्यो क्षमता, त्यो योग्यता, त्यो ल्याकत नभएका मन्त्रीहरू बनाउनाले गर्दाखेरि सरकारको बदनाम हुँदै गयो नि। पार्टीका नेताहरूले त्यति बेलासम्म कसैले प्रश्न गरेको छैन, कार्यकर्ताले प्रश्न गरेको छैन, जनताले प्रश्न गरेको छैन। जब तपाईँले गलत गर्नुभयो, तपाईँ सच्चिनुपर्छ। हामी सच्चिएनौँ भने नेकपा कमजोर हुन्छ, नेकपा कमजोर हुनु भनेको सरकार कमजोर हुन्छ, सरकार कमजोर हुनु भनेको नेपाली जनता कमजोर हुन्छ, नेपाली जनता कमजोर भनेको यो व्यवस्था कमजोर हुन्छ भनेर जब छलफल र बहस गरौँ भन्दै गर्दाखेरि सरकारलाई घेराबन्दीमा पारियो, सरकारलाई काम गर्न दिएन भनेर यो ग्लोबल शैलीमा प्रचार गर्ने कुराले मात्र आम जनताले कुरा बुझ्दैनन्, बुझ्छ नि त। यसो भन्दै गर्दा नि लक्ष्मण सर, जस्तो यो स्थिति आउनमा त्यसो भए तपाईँहरूको चाहिँ कुनै दोष छैन त? प्रधानमन्त्रीको एकलौटीपन, स्वेच्छाचारी अथवा घमण्डीपनले मात्र यो भयो होला? तपाईँहरूको असहयोग त अलिकति असहयोग पनि त थियो कि? फेरि पनि तपाईँले स्मरण गर्नु पर्यो, 2.5 वर्ष पछाडि म प्रधानमन्त्री छोड्छु भनेर 2.5 वर्षसम्म सरकार चलाउँदै गर्दा म पनि प्रदेश सभाको सांसद हो। मेरो संसदमा मैले कुरा उठाएको छु, त्यहाँ पनि मुख्यमन्त्री हुनुहुन्छ, हामीले पनि त्यहाँ पनि म भन्न चाहन्छु तपाईँलाई, 2.5 वर्षसम्म प्रधानमन्त्रीले जे गर्नुहुन्छ प्रधानमन्त्रीका माथि कसैले क्वेसन उठाएन। 2.5 वर्ष म साथ र समर्थन नभए क्वेसनै नउठाउनु भने साथ समर्थन होइन हो नि त? साथ समर्थन गरे होइन, साथ समर्थन गरेरै प्रधानमन्त्रीले जे गर्नुहुन्छ, प्रधानमन्त्रीले गरेको कुरामा प्रश्न नउठाइकन बस्दै गर्दा अनि प्रश्नै उठाएनन्, यिनीहरूको के याउ छ, यिनले के गर्न सक्छन्? केपी ओलीले मात्र चाहिँ 2/3 ल्याउनु भयो, अरू सारा नेपाली जनताले भोट हालेर न केपी ओली हुनुभयो, हामी पनि जनताले भोट हालेर भयौँ नि त। प्रधानमन्त्री त सबैले मिलाएर बनाएको हो नि त, होइन र? यो घमण्ड हामीले त्याग्नुपर्छ, यसबाट हामी सच्चिनुपर्छ भन्ने कुरा नै पार्टीमा बहस उठ्या हो। मैले गल्ती कमजोरी कसको, म प्रधानमन्त्रीलाई मात्र यसको मतलब के भने जे गरे पनि प्रधानमन्त्रीले जे गर्नुभयो सबै सहेर बस्नुपर्छ, यो त होइन नि त। प्रजातन्त्र भनेको त्यो होइन नि। पार्टीभित्र चाहिँ लोकतन्त्र हुनु पर्दैन, पार्टीभित्र बहस हुनु पर्दैन, छलफल हुनु पर्दैन। हामी डेमोक्रेसीको कुरा गर्छौँ, हामी लोकतन्त्रको कुरा गर्छौँ, हामी पार्टिसिपेटरी डेमोक्रेसीको कुरा गर्छौँ। पार्टिसिपेटरी डेमोक्रेसीमा पार्टीभित्रै छलफल हुँदैन। पार्टीको मैले भने मेरो मान्छे वा तेरो मान्छे मन्त्री बनाएन भन्ने कुराको पुष्टि त प्रधानमन्त्रीले के गर्नु पर्यो भने अरूका मान्छेलाई पनि बनाइदिएर देखाइदिएको भए त यो प्रश्नै आउँदैन थियो, सवालै आउँदैन थियो नि। र अर्को एउटा तपाईँलाई म भन्छु, वैशाख 8 गते जुन अध्यादेश आयो, जुन अध्यादेशबाट यो प्रकरण सुरु भएर आज पार्टी विभाजनको तहसम्म आयो, अस्ति भदौ 26 गतेको स्थायी कमिटीको बैठकले 6 जना नेताहरूले प्रधानमन्त्री पनि तपाईँ 5 वर्ष खानुहोस्, पार्टी अध्यक्ष नि 5 वर्ष खानुहोस्, तर नियुक्तिहरू गर्दाखेरि जिम्मेवारीहरू दिँदाखेरि, नियुक्ति भनेको सरकारी नियुक्ति मात्र कुरा छैन,
जिम्मेवारीहरू पार्टीमा दिँदाखेरि पनि पार्टीमा अलिकति घनीभूत छलफल गरेर अगाडि जाउँ भन्ने निष्कर्ष दिएको होइन। त्यो निष्कर्ष पछाडि राजदूत बनाउने कुरा, मन्त्री बनाउने कुरा, पार्टीमा छलफल गर्ने कुरा त तपाईँ हाम्रो मिडियामा प्रशस्तै आएको छ नि त। हामी मिटिङमै बस्नुपर्छ, कसले के भन्यो कसले के भन्यो भन्नु परेन नि। यो सबै श्रृङ्खलालाई हेर्दाखेरि के देखिन्छ भने सुरुका दिनदेखि प्रधानमन्त्रीलाई केही मान्छेहरू प्रभोग गरेर प्रधानमन्त्रीलाई चाहिँ एकदम तपाईँलाई के हुन्छ भने नि कुनै पनि मान्छे कुनै पनि व्यक्तिलाई तपाईँ धेरै प्रशंसा गर्नुभयो, धेरै भरोसा गर्नुभयो, धेरै विश्वास गर्नुभयो र उसका कमी कमजोरीको बारेमा प्रश्न गर्नु भएन भने मान्छे धेरै माथि जान्छ र दुर्घटना हुन्छ। आज प्रधानमन्त्रीलाई समयमै हाम्रो म गल्ती देख्छु अरू नेताहरूको, म यही भन्न खोजेँ अरू नेताहरूको गल्ती यहाँनिर छ। समयमै प्रधानमन्त्रीलाई सच्याउनुपर्छ भनेर अरू नेताहरूले इन द बिगिनिङ यो काम गर्नुभएको थियो भने प्रधानमन्त्री साइजमा आउनुहुन्थ्यो होला। प्रधानमन्त्रीले जे गरे नि हुन्छ, प्रधानमन्त्रीले गरेको पार्टीको निर्णय हो। प्रधानमन्त्री भनेको चाहिँ सबै एकदम देवता हो भन्ने ढङ्गको जुन बुझाइ र गराइ भयो, जसको कारणले गर्दाखेरि आज दुर्घटनामा हामी गयौँ र यो नेपाली जनतालाई धोका भयो। जस्तो अब यो जसरी प्रधानमन्त्री जुन कदम चाल्नुभयो त्यसको त एक ढङ्गले भन्ने हो भने विपक्षीमा धेरै मान्छेहरू छन्, अब सर्वत्र आलोचना भइरहेको छ होइन। सर्वोच्चमा पनि थुप्रै रिटहरू गरेको छ यसको विषयमा र के अरे प्रधान न्यायाधीश चोलिनो शमशेर जबराले हिजो अन्तर्मी आदेश दिन्छ कि भन्ने एउटा अपेक्षा थियो, तर उहाँले यसलाई संवैधानिक इजलासमा पठाउनु भएको छ र सम्भवतः शुक्रबारसम्म केही सुनवाई होला। तपाईँलाई चाहिँ के लाग्छ यो प्रधानमन्त्री केपी शर्मा ओलीले चाल्नु भएको कदमलाई सर्वोच्चले कसरी हेर्ला? सदर गर्ला, बदल गर्ला, अथवा के होला? संसद पुनर्स्थापना होला कि अथवा तपाईँहरू फेरि चुनावमै जानुपर्ने स्थिति आउला कि के लाग्छ यहाँलाई? तपाईँलाई यसमा दुई तिनवटा कुरा मैले प्रश्न पार्नुपर्छ। एउटा थरी मान्छेहरू र एक थरी मान्छेहरूको बुझाइ के छ भने प्रधानमन्त्रीले कानुनमै नभएको संसद विघटन गर्नुभयो, उहाँले न्यायालयलाई नि मिलाउनु भएको छ, उहाँले तपाईँको चाहिँ के भन्छ यो हाम्रो निर्वाचन आयोगलाई यही कुरा तपाईँलाई भन्नुहोस्, म यो क्लियर हुनु जरुरी छ। प्रधानमन्त्रीले संविधानमै नभएको व्यवस्था अनुसार संसद विघटन गर्नुभयो, प्रधानमन्त्रीले न्यायालय पनि मिलाउनु भएको छ, प्रधानमन्त्रीले निर्वाचन आयोग पनि मिलाउनु भएको छ भनेर जुन अववाह फैलाउन खोजिएको छ के सबै प्रधानमन्त्रीका मात्र मान्छे छन् यो मुलुकमा? अरू प्रधान न्यायाधीश सम्मानित अदालतमा यो विषय गएको छ। म न्यायालयले के गर्छ भन्ने कुरा त आएपछि भनौँला, तर आजको कुरा संविधानको हिसाबले हेर्ने हो भने तपाईँले पहिला निर्वाचन आयोगको कुरा गर्छु। म निर्वाचन आयोग दल त्याग सम्बन्धी ऐन भनौँ न, दल सम्बन्धी ऐनको 40(6) के भनेको छ भने कुनै पनि पार्टीको केन्द्रीय कमिटीको विवाद आउनु पूर्व सुन्नुहोस् है, विवाद आउनु पूर्व रहेको केन्द्रीय कमिटीमा जुन पक्षको बहुमत छ त्यही पक्षले चिन्ह, झन्डा, पार्टीको सम्पत्ति र नाम पाउँछ भन्ने कुरा ऐनमा प्रष्ट छ। सुन्नु न, म भन्छु यो प्रष्ट ऐनमा व्यवस्था छ। अब यसलाई प्रचार के गर्ने? मलाई स्पष्ट पार्न, म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, त्यो उहाँहरूले भन्नुभएको छ मैले सुनेको छु। जब कानुनमा यो व्यवस्था हुन्छ भने कानुनको बरखिलाफमा निर्वाचन आयोग जाला, निर्वाचन आयोगका मान्छेहरूले अरू दिनमा चाहिँ आफूले त्यो ऐन कानुनहरूका आधारमा बनेका निर्वाचन आयोगका मान्छेहरूले भोलिको भविष्यको उनीहरूको चिन्ता छैन, उनीहरूले कानुन सम्मत निर्णय गर्नुपर्छ भन्ने कुरा बुझेका छैनन् होला। केही एउटा निश्चित व्यक्ति वा समूहलाई फाइदा हुने गरेर गैर कानुन ढङ्गले सबैजना जान्छन् भन्ने कुरा हाम्रो आकलन हो। त्यस हिसाबले कानुनी रूपमा नेकपा वैधानिकता जसको बहुमत छ केन्द्रीय कमिटीको बैठकमा त्यसैको वैधानिकता हुन्छ। र अस्ति बालुवाटारमा बसेर 1100-1200 केन्द्रीय कमिटीको सदस्य बसेर त्यो केन्द्रीय कमिटीको बैठक बसेर बहुमत छ भन्नुको चाहिँ कुनै म तुक देख्दिनँ। एउटा निर्वाचन आयोगको कुरा मैले भने दल त्याग सम्बन्धी ऐन अन्तर्गत 40(6) यो कुरा प्रष्ट छ, यो कानुन सम्मत छ। कानुनले गर्ने निर्णय नै अन्तिम फैसला हुन्छ, निर्वाचन आयोगले त्यो गर्नुपर्छ। सर्वोच्चको कुरा म तपाईँलाई गर्छु, कानुनमा प्रष्ट व्यवस्था। प्रधानमन्त्रीले कुन कन्डिसनमा मध्यावधि घोषणा गर्ने भने आज संविधानमा कुनै पनि कन्डिसन छैन प्रधानमन्त्रीले मध्यावधि निर्वाचन घोषणा गर्ने। ती कन्डिसनहरू विद्यमान भएमा, त्यो ग्राउन्ड विद्यमान भएमा प्रधानमन्त्री चाहिँ मध्यावधि चुनावमा जान सक्नुहुन्छ। त्यसकारणले गर्दा यो असंवैधानिक छ कानुनको हिसाबले हेर्दा। राजनीतिक हिसाबले हेर्दाखेरि पनि
तपाईँलाई म अर्को कुरा भन्छु 5 वर्ष बदर हुने सम्भावना सुन्नुहोस् म भन्छु बदर हुने विश्वास लिङ्गरिङ त गरे जस्तो लाग्छ सुन लिङ्गरिङ होला केही समयले लिङ्गरिङ गरेर कहाँ जाने न्याय प्रधान न्यायाधीशले सदर गरे भने सुन्नु प्रधान न्यायाधीशले यो देशमा हिँड्नु पर्दैन बाँच्नु पर्दैन निर्वाचन आयोगको प्रमुखले यो देशमा बाँच्नु पर्दैन हिँड्नु पर्दैन आन्दोलनको मोर्चा अथवा के गर्नु म भन्दैछु मलाई अलिकति सक्न दिनुहोस् प्रधान न्यायाधीशले कहाँ बाहिर के भयो भन्ने होइन कागज डकुमेन्ट कानुन कुरा भयो होला सुन्नुहोस् न कुरा भयो होला भेटघाट भयो होला के सुन्नु प्रधान न्यायाधीशले चाहिँ अब यसलाई ओलीको कदमलाई सकारात्मक मुख दिने सङ्केतहरू पनि बाहिर मैले त के बुझ्छु भने प्रधानमन्त्री हिजो 2/3 हुनुहुन्थ्यो 5 वर्ष उहाँलाई प्रधानमन्त्री बनाएको थियो उहाँका बारेमा कसैले प्रश्न गरेको थिएन उहाँ एकदम पावरफुल हुनुहुन्थ्यो आज पार्टी फुटको अवस्थामा छ त्यसै पावर उहाँको डिमोरलाइज भइसक्यो प्रधानमन्त्री केपी ओली आज हिजोको प्रधानमन्त्री केपी ओली होइन आज संसद विघटन गरे पछाडिको प्रधानमन्त्री केपी ओलीलाई हेर्नुहोस् न ब्युरोक्रेसीका मान्छेलाई हामीले बुझेका छैनौँ प्रधानमन्त्रीकै अगाडि पछाडि सबै सती लाग्छ होला परिकल्पना अदालतले तपाईहरुको भन्नाले यो प्रधानमन्त्रीको मुभलाई बदर गर्छ संसद पुनर्स्थापना हुन्छ संसद पुनर्स्थापना गर्नै पर्छ नि मानव गरेन भने के हुन्छ निर्वाचनमा जानुहुन्छ सुन्नु अदालतले संसद पुनर्स्थापना गर्छ कि गर्दैन भन्ने कुरा त अन्तिम फैसला नआइ तपाईँ हामीले भन्न सकिएन हैन एउटा मेरो विश्वासको कुरा गर्नुहुन्छ म कानुनको पनि विद्यार्थी हो कानुनको इन्सेन्सहरूलाई म अलिकति बुझ्छु त्यस हिसाबले म तपाईँहरूलाई के आग्रह गर्छु भने निर्वाचन आयोगको कुरा मैले अहिले प्रश्न पारे के हुन्छ भने कानुनमा भएको कुरा कानुनको संवैधानिक इजलासमा गयो नि त होइन संविधानको व्याख्या गर्ने कुरा कसले प्रधान न्यायाधीशहरूले गर्छन् हो संविधान बनाउने कसले गर्छ संसदले गर्छ हो संसदले बनाएको कानुन चाहिँ कसले व्याख्या गर्छ न्यायालयले गर्छ न्यायालयमा बसेका मान्छेहरूले के बुझ्न जरुरी छ निर्णय गर्दाखेरि के बुझाउन जरुरी छ आम जनतालाई अहिले 12 अरब रुपियाँ चुनाव 20 अरब रुपियाँ चुनाव खर्च लाग्छ कोभिडले मान्छेले उपचार पाएनन् 12 अरब 20 अरबले त अहिले चुनाव होइन नि चलिरहेको सरकार चलाउन छोडेर 20 अरबले त हस्पिटल बनाउनु पर्ने बेला होइन हाम्रो अर्थतन्त्र डमाडोल छ त्यसलाई उठाउनु पर्ने बेला होइन कोभिडको भ्याक्सिन आउँदैछ त्यो किन्नको लागि पनि पैसा छैन भन्दैछ अनि चुनाव गर्ने पैसा हुन्छ राज्यको त्यो दुरुपयोग भएको भएन राज्यको अनावश्यक खर्च हुँदैछ चुनावबाट एउटा कुरा अर्को कुरा जनताले 5 वर्षलाई म्यान्डेट दिएको सरकारलाई बिचैमा भाँचेर हिँड्न पाइन्छ यो चाहिँ के छ भने पकाएको भात कसौडीमा टन्न भएपछि म कसैलाई खान्दिनँ म नि खान्न भनेर ल र तपाईँको टोयलेटमा फाले जस्तो भएन यो गर्न पाइन्छ यो शक्तिको यो भनेको यो साँचो अर्थमा भन्नु चाहिँ घमण्ड ल ठिकै छ अब हामी अन्त्यमा पनि आइसकेका छौँ जस्तो प्रधानमन्त्रीले के भन्नु भएको छ भने अब जस्तो यो अब पार्टी विभाजनको सँग पुग्दै गर्दा एक ढङ्गले अब स्थानीय तहमा पनि यसको असर परिसकेको छ कतै तालाबन्दी गर्ने फेरि ताला खोल्ने कुराहरूदेखि लिएर पार्टी कार्यालयमा भनेको त्यस्तो भइरहेछ एकैछिन मलाई बोल्न दिनु होला त्यसपछि अब तपाईँहरूको 6वटा प्रदेश 7वटा प्रदेश मध्ये 6वटा प्रदेशमा त नेकपाकै सरकार छ यसले अब प्रदेश सरकारमा पनि असर परिसकेको छ तपाईँहरूको पनि केही न केही ढङ्गले असर परिसक्यो होला प्रधानमन्त्री के भन्नुभएको छ भने प्रदेश सरकारमा अलिकति मात्रै हलचल गर्यो भने म फेरि अर्को स्टेप चाल्छु भनेर धम्की दिनुभएको छ अब के भन्नुहुन्छ यो लोकतन्त्र हो त यस्तो कुरालाई लोकतन्त्रवादीहरूले पत्याउन सक्छन् हामी लोकतन्त्रवादी होइन हामी कम्युनिस्टहरू अझ जनताको जनमतलाई अपमान फेरि गर्न पाइन्छ सङ्घीय व्यवस्थामाथि धराप हुन्छ कि हुँदैन यसले धम्की त दिन पाइयो बोल्न पाइयो कन्फिडेन्समा गर्नुहुन्छ भनेपछि यो आफैले गरिरहनु भएको छ होइन उहाँले फुल कन्फिडेन्समा गर्नुभएको छ होला तर राम्रो काम गरे भए पो फुल कन्फिडेन्समा गर्नुभयो भन्ने त जब उहाँका निर्णयहरूले नेपाली जनताले दुःख पाउँछन् कार्यकर्ताले दुःख पाउँछन् मुलुकले दुःख पाउँछ भने उहाँले कन्फिडेन्टमा गर्नुभयो भनेर हामी अझ उहाँलाई चढाउने कुरा नगरौँ न उहाँले गलत गर्नु हो उहाँ सच्चिनुपर्छ उहाँ जस्तो नेताहरू सच्चिएन भने यो मुलुक बन्छ होला त म त्यो चाहिँ प्रदेश विघटन गर्छु स्थानीय तह विघटन गरिदिन्छु सबै विघटनै गर्ने भए यो किन बनाएको यो होइन यो तरिका भएन नि मैले अहिले भने नि कसौडीमा टन्न भात पाकेको छ म पनि खान्न तिमीहरूलाई खान्न दिन भनेर रक्षामा फालिदिने कुरा कुनै युक्तिसङ्गत होला त यो त प्रधानमन्त्रीको अभिव्यक्ति वा कोही नेताको यो तरिकाले कति दिन चल्छ होला विघटन होला प्रदेश सरकार पनि विघटन भएर के सङ्घीय सरकार विघटन भएपछि प्रदेश सरकार नै होला स्थानीय तह नै होला इतिहासले उहाँलाई सराप्दैन त इतिहासले उहाँलाई धिक्कार्दैन त केपी ओली
उहाँले जुन जीवनभर पाउनुभएको जुन एउटा चाहिँ प्रतिष्ठा छ, इज्जत छ, उहाँको जुन हाइट छ, थप जान्छ है, उहाँको त अनि एकै दिन स्वाभ हुँदैन, स्खलित हुँदैन। उहाँ मर्ने बेलामा वा गएको बेलामा उहाँलाई पीडा हुँदैन, पीडा बोल्दै छटपट हुँदैन। जस्तो अब अन्त्यमा आउँदै गर्दा तपाईँ एउटा भर्खरको अब युवा नेता पनि हुनुहुन्छ, अब जनतामा चाहिँ के विद्यार्थी आइसक्यो भने यो बुढाहरूले अब देश चलाउन सक्ने भएनन्, अब अलिकति तपाईँहरू जस्तै यङ उमेरले अब देश हाँक्नु पर्यो भन्ने कुरा गरिरहँदा अब युवा नेतृत्व चाहिँ कसरी अगाडि बढ्ने अथवा के भिजन छ, अथवा पार्टीहरूले युवालाई अवसर देला कि नदेला, के गर्न सकिएला अब अलिकति युवाको नेतृत्व स्थापित गर्नको लागि? अनि यो बारम्बार उठ्ने सवालहरू हो। युवा भन्दै गर्दाखेरि पनि विचारले युवा हुनु पर्यो। हामी उमेरको युवाको मात्र प्रसङ्गहरू आउने गर्छ कहिलेकाहीँ। अब हाम्रै प्रधानमन्त्री केपी ओली 40 वर्षमा यो मुलुकमा गृहमन्त्री हुनुभएको थियो। अहिले माधव नेपाल, झलनाथ खनाल, प्रचण्डलाई हेर्नुहुन्छ भने पनि उहाँ 40-42 को उमेरमा यो मुलुकको गृहमन्त्री, परराष्ट्र मन्त्री चलाइसक्नु भएको थियो होइन। मदन भण्डारीलाई नै सम्झना गर्नुहुन्छ भने उहाँले यत्रो कम्युनिस्ट पार्टी बनाउनु भयो, जब एउटा सिद्धान्त प्रतिपादन गर्नुभयो, उहाँ एउटा राष्ट्रिय होइन अन्तर्राष्ट्रिय नेता भएर चाहिँ 40 हाराहारीमा उहाँ त्यत्रो प्रतिष्ठा कमाएर बित्नुभयो। अनि 40 वर्षका युवाहरूले गर्न सक्दैनन् भन्ने होइन, तर यसो भन्दै गर्दाखेरि अहिले जो नेतृत्वमा रहनुभएको छ, जो लिडरसिपमा रहनुभएको छ, उहाँलाई चाहिँ तपाईँको चाहिँ ढिलाड घचाडिदिइहाल्नुपर्छ भन्ने होइन, एउटा प्रोसेस, एउटा प्रक्रियाबाट विस्थापित हामीले कसरी गर्नु पर्यो वैचारिक। अझै त तयार नहुने त नेतृत्वको लागि तयार हुने किन नहुने? अझै के 20-30 वर्षै वेट गरिरहनु पर्छ? म भन्दैछु, म विचारका हिसाबले, कामका हिसाबले, योग्यताका हिसाबले उनीहरूको भन्दा हामी अब्बल छौँ भनेर सिद्ध नगरेसम्म कसरी विस्थापित हुन्छ? तिमीहरू पद छोड भनेर मात्र हुन्छ? आज आँट गर्नु पऱ्यो नि, म पार्टीको अध्यक्ष म चलाउँछु, महासचिव म चलाउँछु भन्ने निस्किनु पऱ्यो नि मान्छे। आँट त गर्नु पऱ्यो नि त। त्यही त यो हाम्रो पुस्ताले, यो पुस्ताले आँट नगरेसम्म रूपान्तरण सम्भव छैन। तर हामी मुलुक, लोकतन्त्र जुन जटिलतामा फसिरहेको छ, यसलाई सम्हाल्नका लागि कसैले कसैलाई निषेध गरेर मात्र हामी परिवर्तनमा जान सक्दैनौँ। मैले अहिले पनि नि विचारका हिसाबले हामी युवा बनौँ, दृष्टिकोणका हिसाबले हामी युवा बनौँ, परिवर्तनका हिसाबले हामी युवा बनौँ। एउटा 70 वर्षको नेता पनि करप्सनमा छैन, तर एउटा 40 वर्षको युवा पनि करप्सनमा छ भने कसलाई मान्ने त? मेरो भनाइ आज म 40-42 वर्षको युवा हुँ, तर म युवा भन्दै गर्दाखेरि सबै हिसाबले म पनि परिपक्वता देखाउन सक्नु पर्यो नि। युवाको कुरा गरेर फोकटियाको गरेर हुँदैन नि। मैले भने विचारको हिसाबले, निष्ठाको हिसाबले, निरन्तरताको हिसाबले, क्षमताको हिसाबले हामीले हामीलाई अब्बल बनाउनु पर्छ। अहिलेको पुस्ताले अझै त्यसबाट पनि हामीले नेतृत्वलाई विस्थापित गर्न सकेका छैनौँ। आज ए वा बी वा सी भन्ने नेताकै फेरो समातेर हामी हिँडिरहेका छौँ। तर तपाईँहरू जस्तो युवाले अलिकति युवाहरूलाई पनि राजनीतिमा सचेत गराउने, प्रशिक्षण गराउने एउटा दायित्व त छ नि? छ पक्कै पनि छ। त्यही भएर म भन्दैछु, हरेक युवाहरूले आफूलाई योग्य बनाउनु पर्यो। हरेक युवाले आजको जुन संरचना छ नि हाम्रो पार्टीका दलहरूका होइन, व्यवस्थाको संरचनामा केही न केही परिवर्तन नआएसम्म तपाईँले हामीले अपेक्षा गरे जस्तै युवाहरू नेतृत्वमा आउन सक्दैनन्। हाम्रा विधानहरू, हाम्रा व्यवस्थाहरू, हाम्रा प्रक्रियाहरूलाई हामीले रूपान्तरण गर्दै जानुपर्छ। आजकै व्यवस्थामा, आजकै संरचना, आजकै तरिकाले हामीले अपेक्षा गरेका जस्ता युवाहरू नेतृत्वमा जान सक्दैनन्। त्यस हिसाबले पहिलो त्यहाँ हामीले निर्माण गर्न जरुरी छ, संरचनाकै हिसाबले होइन, सिस्टमको हिसाबले हामी त्यो निर्माण गर्न जरुरी छ। त्यो निर्माण गरिसकेपछि मात्र नेतृत्वको दाबी गर्न सुहाउँछ हो। त्यसका लागि हाम्रो पार्टीभित्र, सबै पार्टीभित्र यी बहसहरूलाई आरम्भ गर्नुपर्छ र अब यो बहसलाई हामीले अगाडि लानुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। एउटा क्वेसन छ, यो प्रधानमन्त्रीको अहिलेको जुन हात चालेको कदम छ, यो कदमले गर्दा त वामपन्थी राजनीतिमा ढुका काट्ने प्रशस्त युवाहरू डिमोरलाइज भएनन् र? पक्कै जे गरे पनि कम्युनिस्टलाई नहुने रहेछ भन्ने खालको एउटा त पर्यो होला नि। पक्कै पनि तपाईँको कुरामा म धेरै विमति राख्दिनँ। राजनीति भनेकै यस्तो अप्ठ्यारो चिज हो होइन। कम्युनिस्ट पार्टीमा लाग्ने युवाहरू, खास गरी नेपालमा कम्युनिस्टप्रतिको जुन आकर्षण थियो, यो घटनाले अलिकति निराशा होइन, धेरै हदसम्म निराशाहरू पैदा गरेको छ। पक्कै पनि यो कुरामा म विमति राख्दिनँ। तर म साथीहरूलाई आग्रह गर्छु, युवाहरूलाई भन्न चाहन्छु, फेरि पनि यो मुलुकमा 46 सालदेखि आज 77 सालसम्म आउँदै गर्दाखेरि हेर्नुहुन्छ भने चाहे अरू पार्टी लेफ्ट होस् वा राइट वा लेफ्टको कुरा गर्दै गर्दा प्रजातन्त्रवादी भन्नेहरू अरू दलका मान्छेहरूलाई हेर्ने हो भने त्यसको तुलनामा कम्युनिस्ट पार्टीकै कार्यकर्ताहरू, युवाहरू अहिले पनि सशक्त, सक्षम मान्छेहरू छन्।
यद्यपि आज हामी यो दुर्घटनामा फँसेका छौँ। यसले केही निराशाहरू पैदा गरेको छ। हामीले विभिन्न अभ्यासहरू आरम्भ गरेर आएका छौँ। यो अभ्यासमा हामी कमजोर साबित भएका छौँ। यसलाई फेरि पनि हाम्रो काम गर्ने दरमियान देखेका कमजोरहरूलाई सच्याएर अगाडि जानुपर्छ। निराशा कुण्ठा फेरि पनि राखेर हामी फेरि पनि आन्दोलनलाई बचाउन सक्दैनौँ। फेरि पनि मुलुक निर्माणको अभियानमा अभिभार हामी पुरा गर्न सक्दैनौँ। निराशा छ, कुण्ठा पनि छ, समस्या पनि छ। त्यसलाई चुनौतीलाई सामना गर्दै अगाडि बढ्नुपर्छ। म सबैलाई यो युवा साथीहरूलाई आह्वान गर्छु, यसबाट निराश गरेर भागेर जानुभयो भने त अझ झन् व्यवस्था बिग्रिनेवाला छ, अझ गलत मान्छेहरूले नेतृत्व गर्नेवाला छन्। अझ हामी हाम्रा चाहिँ नेतृत्वलाई घमण्डी बनाउँछौँ होइन। उनीहरूलाई चाहिँ एकदम चाहिँ राजा हटाउँछौँ तर राजा बनाउँछौँ होइन। राजा हटाउने आन्दोलनमा हामी लाग्यौँ तर हाम्रै नेतालाई हाम्रै नेतृत्वलाई हामीले राजाभन्दा बलियो बनाउने जुन खालको चाहिँ प्रक्रियामा आज पनि तपाईँ हेर्नुहोस् न, यो पार्टीमा यत्रो समस्या छ। स्वतन्त्र ढङ्गले जे सकियो त्यो कुरा मान्छे बोल्न सक्दैन। किन हामी कसैको फेरो समातिरहेका छौँ? किन हामी आज केपी ओलीले गल्ती गर्नुभयो वा माधव नेपालले गर्नुभयो प्रचण्डले गर्नुभयो भन्दा नि आज कसले गल्ती गर्यो भन्न सक्नु पऱ्यो नि। माधव नेपालले गल्ती गरेको बेला माधव नेपालले गर्यो भन्न सक्नु पऱ्यो। प्रचण्डले गल्ती गरेको बेला प्रचण्डले भन्न सक्नु पऱ्यो। केपी ओलीले गल्ती गरेको केपी ओली भन्न सक्नु पऱ्यो नि। यो भन्ने आँट, यो साहस आज हामीले निर्माण गर्न नसक्नुको कारणले गर्दा यो अभिगत हामीलाई आएको छ। त्यो निराशालाई फेरि पनि हामीले आशामा रूपान्तरण गर्न सक्छौँ र गर्नुपर्छ भन्ने म राख्न चाहन्छु। र अन्तमा म एउटा दुईटा सन्दर्भहरू जोड्न चाहे र यो अन्तिम क्वेसन हो यहाँलाई। जस्तो प्रधानमन्त्री जसरी कदम चाल्दा अनपेक्षित भयो नि, त्यो कसैले त्यो अपेक्षा गरेका थिएन। त्यस्तै तरिकाले मानव निर्वाचन आयोगले पनि तपाईँहरूलाई वैधानिकता नदिएर केपी ओली समूहलाई नेकपाको वैधानिकता दिने, चुनाव चिन्ह पनि त्यस्तै दिने र सर्वोच्च अदालतले पनि अब यो प्रधानमन्त्रीको कदमलाई सदर गर्यो भने तपाईँहरूको कदम के हुन्छ, के गर्नुहुन्छ तपाईँहरूले? र सँगसँगै आगामी परिदृश्य कसरी अगाडि बढ्छ नेपालको राजनीति के देख्नु भएको छ? यो दुईटैको जवाब एकैचोटि चाहन्छु। निर्वाचन आयोगले गलत निर्णय गर्यो, सर्वोच्चले गलत व्याख्या गर्यो भने त मुलुक सिधा बाटोमा जान्छ र? हामीले ल्याएको लोकतन्त्र, हामीले ल्याएको संविधान, हामीले बनाएको कानुनको व्याख्या प्रयोग दुरुपयोग गर्न पाइन्छ र? पाइँदैन नि त। त्यो भनेको त नेपाली जनता सुन्नु, त्यो पनि नेपाली जनतालाई धोका होइन त? त्यो पनि त नेपाली जनतालाई धोका होइन। अहिले प्रधानमन्त्रीले एउटा धोका दिनुभयो, फेरि न्यायालयले अर्को धोका दिने, फेरि निर्वाचन आयोगले अर्को धोका दिने। कल्पना म गर्दिनँ। यदि भयो भने त्यसका विरुद्धमा मुलुकभरि सङ्घर्ष हुन्छ, सिर्जना हुन्छ, सङ्घर्ष हुन्छ। सङ्घर्ष कसरी हुन्छ, कसरी अगाडि बढ्छ यसको सबै स्वरूप अहिले मैले नबताउँ, तर हामी कानुनी शासनको कुरा गर्छौँ होइन, हामी न्यायको कुरा गर्छौँ, समानताको कुरा गर्छौँ, परिवर्तनको कुरा गर्छौँ, रूपान्तरणको कुरा गर्छौँ। यसका विरुद्धमा यस्ता प्रवृत्तिहरू ठाडिन थाल्यो भने ती प्रवृत्तिहरूलाई ठेगान लगाउन फेरि जो गणतन्त्र ल्याए जस्तै सडकमा आउनु परेन? युवाहरू आउनु परेन? भण्डाफोर गर्नु परेन? त्यो भण्डाफोर भएन भने नेपाली जनताले न्याय पाउँछ? आँखाले हेर्दा चाहिँ अब परिदृश्य कसरी आउला त भनेको चाहिँ संसद पुनर्स्थापना हुन्छ अथवा के हुन्छ, यसलाई चाहिँ टुङ्ग्याइदिनु होला। अब चाहिँ संसद पुनर्स्थापना पनि हुन्छ, नेकपाको आधिकारिक सुन्नुहोस्, यो मेरो व्यक्तिगत भनाइ होइन। आज तपाईँले धेरै कानुन व्यवसायीहरूलाई हेरिरहनु भएको छ। आग्रह नराखिकन भन्नु पऱ्यो नि, पूर्वाग्रह नराखिकन भन्नु पऱ्यो नि, मलाई फाइदा हुन्छ वा घाटा हुन्छ भन्ने होइन नि। तर धेरै मान्छेलाई के अफवाह फैलाइएको छ भने संसद पुनर्स्थापना हुँदैन, चुनाव हुन्छ। चुनाव हुन्छ वैशाखमा। कसरी हुन्छ चुनाव? चुनाव हुन सम्भव छ? को तयार छ चुनाव गर्न? चुनाव गर्ने मुड छ देशमा? यो परिस्थिति हो चुनाव गर्ने। त्यस कारणले गर्दा संसद पुनर्स्थापना हुँदैन। काङ्ग्रेस त सकारात्मक, काङ्ग्रेसलाई त चुनाव भएकै फाइदा छ। बदनाम भएको बेला अलिअलि भोट ल्याउन सकिन्छ भन्ने काङ्ग्रेसलाई लागेको होला। काङ्ग्रेसको भिचा पनि कोही अहिले चुनाव, यो त लोकतन्त्रको सुन्दर पक्ष भनेर जतिखेर मन लाग्यो त्यतिखेर चुनाव हुन्छ, हुँदैन नि। मैले भनेर चुनावको सेन्सबाट म फेरि पनि तपाईँलाई आग्रह गर्न चाहन्छु, सबै नेपाली जनताले हामीले बुझ्नुपर्ने कुरा के हो भने आज चुनावले गर्दा मुलुकलाई कति घाटा पर्छ। एकपटक चुनाव हुँदा महँगी कति बढ्छ, मुलुकको अनावश्यक ठाउँमा कति पैसा खर्च हुन्छ। आज हामी त्यो खर्च धान्न सक्ने अवस्थामा छौँ?
नेपाली जनताकै थाप्लोमा त्यो ऋण बढ्दैन चुनाव बढ्दा। 2 वर्ष 3 वर्ष पछाडि हुने चुनाव, अहिले चुनाव गर्दाखेरि त खर्चका हिसाबले समस्या छ। हाम्रो अर्थतन्त्र डमाडोलो स्थितिमा छ। हामी कोरोनाको उपचार गर्न सकिरहेका छैनौँ। नागरिकलाई एउटा भ्याक्सिन दिन सक्ने हैसियत हामीसँग छैन। हामी 6 महिनामा चुनाव गराउने। यस हिसाबले पनि म भन्छु निर्वाचन किन हुँदैन, गर्नु हुँदैन, न्यायालयले गर्दैन, किनभने हामीले मुलुकलाई पनि हेर्नु पर्यो, जनतालाई पनि हेर्नु पर्यो, परिस्थितिलाई नि हेर्नु पर्यो, आवश्यकतालाई नि हेर्नु पर्यो। अब एकदमै अन्तिम आउँदै गर्दा अबको प्रधानमन्त्री प्रचण्ड हो, संसद पुनर्स्थापना हुन्छ, अनि माधव नेपाल एकल अध्यक्ष हो के हो? होइन, अब यो त्यो विषयमा चाहिँ अहिले फोरकास्टिङ नगरौँ। संसदीय दलको नेता हिजो प्रचण्डलाई बनाइसकेका छ, माधव नेपाललाई पार्टी अध्यक्ष बनाइसकेका छ पार्टीको सेन्ट्रल कमिटीको निर्णयले, दलको बैठकले। त्यस भएको हुनाले भोलि प्रधानमन्त्री को हुन्छ, पार्टी अध्यक्ष को हुन्छ त अब सिन नै क्लियर छ। यसमा मैले धेरै बहस गर्नुपर्छ जस्तो मलाई लाग्दैन। संसद पुनः स्थापना भएपछि कसरी जाला त्यो विषयमा पछि छलफल गरौँला। आज मूलभूत रूपमा दुईटा कुरामा मात्र जाउँ भन्ने म अहिले तपाईँहरूको चासोको विषय एउटा चिन्हको, एउटा चाहिँ पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने कुरा, र प्रधानमन्त्रीको कदम के हो भने घोर असंवैधानिक हो मैले भनिहालेँ। र यो असंवैधानिक कदमका विरुद्ध सबै सचेत नागरिकहरूले चाहिँ अपिल गर्नुपर्छ, किनभने यो कसैलाई पनि अभिष्ट अधिकार हुँदैन। जुन चाहिँ जसलाई हामीले चुनेर पठाएका छौँ त्यसैले हामीलाई घात गर्न पाउँछ। ऊ एउटा नियममा विधिमा परिधिमा बस्नु पर्दैन। त्यसो भए त विधि नियम कसैले नमान्ने हो भने त अराजकता भएन। तपाईँले तपाईँको विधिमा नबस्ने, म मेरो विधिमा नबस्ने, प्रधानमन्त्रीको विधिमा नबस्ने, विधिभन्दा बाहिर हामी चल्न थाल्यौँ, कानुनभन्दा बाहिर चल्न थाल्यौँ। अनुशासन हुँदैन। एउटा घरमा नि अनुशासन हुन्छ, हुँदैन। बाउको दायित्व के हो, आमाको दायित्व के हो, छोराको दायित्व के हो, दायित्व पनि हुन्छ, अनुशासन पनि कायम गर्नुपर्छ र त्यसको जिम्मेवारी पनि लिनुपर्छ। अनि योबाट हामी भाग्न पाउँछौँ। जनताले हिसाब किताब गर्दैनन्। आज हामी कमजोर भयो, आज हामी समस्या फस्यौँ एउटा कुरा होला, तर इतिहासले यसको समीक्षा सबैको गर्छ नि त। 1 2 3 4 5 क्याटेगोराइज गरेर इतिहासले समीक्षा गर्नुपर्छ। हरेक मान्छेको बारेमा समीक्षा गर्नुपर्छ। मेरो आग्रह यही हो। हस्, धन्यवाद समय र सम्वाद। ल, धन्यवाद तपाईँहरू सबैलाई।